दर्शकबिन नमस्कार छ तपाईहरुलाई। आज हामी मोरङको रतुवामाई वडा नम्बर 9 वडा कार्यालय नजिकै आइपुगेका छौँ, जहाँ सर्वेश्वर मन्दिरमा पुजारीको काम गर्दै आउनु भएको छ। र यो लकडाउनले कतिको असर परिरहेको छ भन्ने कुरामा हामी जानकारी लिन चाहन्छौँ। र तपाईँको सर्वप्रथम परिचय दिनु न। परिचय, मेरो नाम नारायण प्रसाद खनाल हो। लगभग 2 महिना भन्दा बढ्ता भइसक्यो लकडाउन भएको, होइन? हजुर। तपाईँहरूलाई कतिको असर परिरहेछ यो जुन पण्डितको काम गर्दै आउनु भएको छ, होइन? कतिको यो लकडाउनले कतिको असर परिरहेको छ? अब लकडाउनले त धेरै नै असर परिरहेको छ। पठन पाठन हिजो आज बन्द भयो, पुराणहरू लाग्ने ओर्ने पनि छैन। अब यस्तै जस्तै भनौँ त अब यस्तै श्राद्ध वारण भयो, यस्तै मरु मराई भयो, यस्तै मात्रै चल्ने कुरो हो। अरू त अब खासमा विवाह व्रतबन्ध यस्तो चलेको छैन। भनेपछि ठुलै असर परेको छ। अनि जनजीविकामा चाहिँ तपाईँहरूलाई कतिको गाह्रो भइरहेको छ? हिजो आज अब यस्तै हुन्छ, जनजीविकामा पनि चल्न ओर्न पनि अलिक गाह्रो गाह्रै छ। अब कहिले काहीँ अब आस्था हिजो आज खासै त्यत्रो छैन लकडाउनले गर्दाखेरि, सबै चिजको कमी छ त भाइ। आय स्रोत के हो तपाईँको? मेरो त यही मन्दिरको बिहान बेलुका यस्तै धुपबाती हो, त्यहाँ 10 कट्ठा खेती त्यस्तै हो। अनि बाहिर फेरो यसो पण्डित बाहिर फेरो कसैले पढ्न बोलायो भने नि जानुहुन्छ। अनि यो राज्यले लकडाउन गरेको ठिक लाग्छ कि नगरेको ठिक? भरसक त हामीलाई लकडाउन नभइदिएकै राम्रो लाग्छ नि, किनभने यो गर्नु पनि त अब राम्रो होइन भन्दा पनि सरकारको कुरो मैले अब भन्न नसक्ने कुरो, भर्खर लकडाउन खोलिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने। अनि लकडाउन खोल्ने बित्तिकै त कोरोनाले फेरि नेपाल रहँदैन होला नि त? त्यो चाहिँ अब विचार गर्नुपर्छ सरकारले नि के कस्तो भयो। अनि यो कोरोना भाइरसको पुरै नेपाल अब सक्न आँटिसक्यो, होइन? हजुर। अनि तपाईँलाई चाहिँ यो कोरोना भाइरसबाट डर लाग्दैन त? डर त लाग्छ लाग्न चाहिँ, तर अब त्यो चाहिँ सरकारले नै विचार गर्नु पर्यो। अब आफूले सबै मै मात्र जान्दछु भन्ने कुरो होइन, यो त सरकारले पनि सरकारको लागि गरेको होइन, यो जनताहरूको आफ्नै लागि गरेको, आफैले सचेत हुनुपर्छ भन्ने कुरा हो, होइन? अनि लकडाउन खोलेपछि त फेरि यो महामारी त झन् बढ्ने कुरा होइन। हजुर, भर्खर अब त्यो लकडाउन खोल्न नखोल्न चाहिँ आफै विचार गर्नु होला। त्यो चाहिँ अब मैले नै डाइरेक्ट खोल्नु भन्दा पनि अप्ठ्यारो, भोलि एउटा बाटो भइदियो भने अर्कालाई चित्त नबुझ्दा कुरो त्यही छ। अनि यो मन्दिरमा जुन सर्वेश्वर मन्दिरमा पूजाआजा गर्दै हुनुहुन्छ, होइन? हजुर। कति वर्षदेखि गर्दै आउनुभएको? म त लगभग अहिले 11-12 वर्ष हुन लाग्यो। अनि तपाईँले यो पण्डित काम चाहिँ कहाँबाट सिक्नुभयो अथवा कहाँ पढ्नुभयो? वृन्दावनतिर। कति सालमा? थुप्रो भयो, योभन्दा धेरै वर्ष अगाडि। अनि जस्तो तपाईँले यो पण्डितै काम चाहिँ गर्नैपर्छ भनेर चाहिँ कसरी आयो त यो भनेको कुरो त यस्तो हो, अब दिमागमा आफूले मन लागेर त्यसैमा तन मन भएपछि भगवान्ले पनि अलिकति कृपा गरेका हुन्। त्यस्तो हो। अनि यो जुन तपाईँले गर्दै आउनुभएको कामबाट कतिजना परिवार पालिरहनु भएको छ, के गर्नुभएको छ, के छ यो आएका कामबाट चाहिँ? जस्तै हाम्रा घर परिवार चाहिँ पालिएका छन्, त्यति नै हो। अब आउने पाउनु पाथो भनेको त त्यस्तै 1 साग 2 साग खाने हुन्। अनि अन्य स्रोतहरू चाहिँ के छ त? अन्य स्रोत हाम्रो खासै के हुनु र, यही मन्दिरको हो, अलिकति उती परको त कथा खोइदियो, त्यति नै हो। कति आमदामी हुन्छ, कतिको आमदामी हुन्छ यो जुन पण्डित कामबाट? पण्डित कामबाट बाहिर आउँदै हुन्छ नि, यो मन्दिरको भनेको त कहिलेकाहीँ चाडपर्व हुँदै यो साउने पर्व भन्छौँ, कोही भक्तजनले टिको लाएर दिएको मात्रै हो, त्यो भित्र अब चढेको भनेको त त्यो मन्दिर अब समितिहरूले अब यही मन्दिरकै लगानीमा लागिहाल्छ त्यो। अनि अब यो लकडाउनको बारेमा, होइन, लकडाउन खोल्नुपर्छ भन्दै हुनुहुन्छ, होइन? अनि यो लकडाउन खोल्दाखेरि चाहिँ अब खोल्नुपर्छ भनेर सरकारलाई के भन्न चाहनुहुन्छ? मैले अब सरकारलाई त अब के भन्नु र, अब त्यो म एउटाले भनेकाले हुँदैन, सबैजनाको निवेदन भयो भने त हो। अब भर्खर त अब किनभने यो महामारी हटेर यस्तो रोग जति रोग पनि हटेर लकडाउन पनि खोलेदेखि हुन्थ्यो भन्ने नि त,
यो जुन रोगलाई यो कोरोना भाइरसलाई पनि भर्छ कसो गर्दाखेरि त्यसलाई अलिक ऊ हट्छ त्यसै गरी नि त्यो चाहिँ सरकारले नै हटाइदिएको किसिम हुन्थ्यो सरकारबाटै होइन। अनि अब फेरि एक महिना लकडाउन हुँदैछ भन्ने कुरा आइरहेछ हजुर त्यहाँ के भर्खर कार्य भइदिएको त राम्रो अब त्यहाँदेखि अब उहीँबाटै त्यति धेरै कार्य गर्दा पनि धेरैजना भेला नहुनु भन्दैछ अब विवाह गर्दाखेरि पनि त अब बेहुला बेहुली बेगार हुँदैन उताका जन्ती घरकामले पनि धेरै भेला नहुनु भन्दैछ अब त्यो उहीँबाट आएर त्यस्तो भएपछि अरूको केही लागेन राधे राधे जय राधे।